एकजना व्यक्ति सक्सेसफुल हुनुको लागि होइन त्यो पहिलादेखि सुनिएको कुरा हो नि त नि होइन महिलाको ठुलो हात हुन्छ भनेर होइन स्पेसली अहिले आएर ऋषिलाई सक्सेसफुल हुनु पछाडि हजुरको जत्रो हात छ त्यो त्यो हामी सबैले देखेका छौँ कि त्यो क्रिस्टल क्लियर छ स्पेसली सोसियल मिडियामा भइसकेपछि चाहिँ झनै क्रिस्टल क्लियर छ कि जिम पठाउनेदेखि लिएर के अरे ड्रेसअपसम्म होइन त्यो एउटा त्यो कम्प्लिट त्यो एउटा त्यो बेसिक कुरा मात्र भन्न भनेको मैले अहिले त होइन त्योसम्म पनि आइएम स्योर कति कुराहरू हुन्छ होला जुन कुरा चाहिँ सुन न मैले यो कस्तो गरेँ भनेर पनि त आएर सोध्नुहुन्छ होला नि सोध्नु हुँदैन होला सोध्नुहुन्छ भन्दा पनि एउटा बिचरा व्यस्त हुनुहुन्छ नि त एकदमै बिजी हुनुहुन्छ बिचरा आज एउटा इन्टरभ्यू लिएर आयो दिनमा ऋषि सरले चुनाव आउनु अगाडि पनि दिनमा दुई तिनवटा इन्टरभ्यू लिनुभएको हुन्छ क्या अनि म होइन यस्तो नगर्नु है आफूलाई पनि अलिकति ख्याल गर्नुपर्छ मान्छेको स्वास्थ्य हामी रोबोट होइन नि त मान्छे हो नि त होइन कतिखेर ढल्न सकिन्छ थाहा हुँदैन कतिखेर एनर्जी लस भइरहेको हुन्छ बोल्दा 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 बोल हामीले एउटा सुटिङमा एउटा म्युजिक भिडियो गरेर सुट गरेर आयो भने आए ओ तिन चार दिन चाहिँ म रेस्ट गर्छु हो के के न हुन्छ एउटा पहाड उचालेर आए जस्तो हुन्छ हामी होइन त्यत्तिकैमा एउटा मान्छेले एउटा त्यत्तिको एउटा एउटा बिचरा एउटा हामी हामीभन्दा 10-15 वर्ष सिनियरै हो नि त उहाँ अनि म भन्दा होइन अनि कस्तो कस्तो कसरी सक्या होला ए बाबा हामी एउटा एउटा सुटिङ गरेर आउँदाखेरि पनि एउटा फोटोसुटै गरेर आउँदैन ए कति गाह्रो भइरहेछ भनेर हामी घर आउँछौँ बिचरा तिन चारवटा सुटिङ दिनमा एउटा जनता जान चाहन्छ एउटा धमला कमला अनि अर्को एउटा त्यो जो तिन चारवटा भयो दुई मिनिमम तिनवटा भएको हुन्छ क्या अनि म छक्क पर्छु हे भगवान् कसरी सकेको होला कस्तो गाह्रो पनि नभएको कति बोल्नुपर्छ कति एनर्जी लस हुन्छ खानाको टाइम छैन सुत्नको टाइम छैन कहिले राति 12-1 बजी आउनुहुन्छ कहिले जहिले पनि 11-12 चाहिँ बजेकै हुन्छ उहाँ आउँदा अनि आएर एकछिन त्यो पनि अझ टिभी हेर्नुहुन्छ बिचरा प्राइम टाइम उहाँ हाम्रै प्राइम टाइम्स टेलिभिजन हेर्नुहुन्छ पुरा खोलेर अनि बिचरा त्यहाँ केही बिग्रेको छ भने अझै फोन गर्नुहुन्छ क्या हरेक दिन सात दिन हप्ताको सेभेन डेज अ विक ब्रेक छैन ऋषि सरले बिहेको दिन नि बिहेको दिन होइन बिहेको दिन पनि इन्टरभ्यू भ्याएर आउनुभएको क्या मण्डपमा अनि म रेडी भएर बसिसकेको थिएँ बेहुली त भित्रै हुन्छ नि त बेहुला आउनुभन्दा अगाडि बेहुला हेर्नु हुँदैन र क्या त्यो जन्ती आएको अनि म भित्रै थिएँ मलाई भित्र लगेर राखेको थियो अनि बेहुला आउनुहुन्न अनि मम्मीले फोन लाऊ न इल्जा भन्नुहुन्छ क्या डर लागेछ क्या अब बा नआउने भयो कि साँच्चीकै कथा साँच्चीकै हो ए बाबा जन्तीहरूलाई सोध्नु अझै पनि हुनुहुन्छ मेरो मामा माइजू होइन अनि दुई तिन घन्टा झन् एक दुई घन्टा दुई तिन घन्टा ढिलो आउनु भएको थियो क्या अनि मम्मीहरूले चाहिँ अनि फोन लाउन हेरिसा के हो यो म भनेर भन्नुहुन्छ बाहिर मान्छेहरू आउँदैन होला भन्न थालिसक्यो क्या म त आयो ट्रु स्टोरी साँच्चीकै इन्टरभ्यु सिन्टरभ्यू लिएर सबै थोक गरेर सकाएर आएको सायद ऋषि सरले त्यो सुट पनि सुटिङकै लाएर आउनुभएको होला क्या हो त्यो पुरानै सुट होला क्या ऋषि सरको यो पनि यो सुट होइन लाउनु भएको यस्तो गरेर त्यो ढाका अनि पछि गएर हतार हतार इन्टरभ्यू भ्याएर यो टाइप पनि प्राय नयाँ पनि होइन होला हो होइन अनि पछि अनि आएर अनि हतार हतार आउनुभएको अरे अनि उहाँ दाईकोमा अब दाई भाउजूकै पनि बस्नुहुन्थ्यो अनि अनि आएर अनि हतार हतार अनि त्यो ला बेको हुन्छ नि हतार हतार ल भनेर यताउता गरेर अनि जन्ती आउनुभएको यस्तो मम्मीहरू यति तनावमा हुनुहुन्थ्यो कि ला इलिजा खै त फोन लाउन तिम्रो त अब एउटा हुन्छ नि अब बेहुलीको अब एउटा हुनेवाला बेहुलीको त फोन पक्कै पनि उठ्छ भनेर होला तर मैले गर्न चाहिँ गरिनँ आउनुहुन्छ होला मम्मी भन्यो वेट गर्दा गर्दा बाहिर मान्छेहरू ल आउँदैन भनेर आत्तिन सबैजना हुन्छ नि मम्मीलाई झन् हुन्छ नि अब कस्तो हुन्छ भन्नु न मेरो ड्याडी बिहेमा आउनु पाउनु भएको थिएन बाहिरै हुनुहुन्थ्यो अनि मम्मी चाहिँ कस्तो आत्तिनु भएको थियो मलाई अहिलेसम्म अहिले सम्झाने कस्तो लाग्छ क्या अनि त्यस्तैसम्म दुःख गर्ने व्यक्ति हो क्या उहाँ हुन्छ नि एउटा उहाँको सङ्घर्षको कुरा गर्दाखेरि त अब त्यो कुरा गरेर थाकिँदैन होला मलाई आफूलाई कहिले कस्तो फिल हुन्छ नि मैले जिन्दगीमा केही गर्न सकेँ आइएम अलमोस्ट 28 म 20 हुन आँटेँ होइन अब चैतमा 28 वर्षको हुन्छु म अब होइन अनि दुइटा छोराछोरी पनि पाएँ अनि मलाई कहिले कस्तो लाग्छ भने जिन्दगीमा केही गर्न सकिनँ जस्तो लाग्छ किन भन्नु न ऋषि सरलाई हेर्दाखेरि क्या कस्तो एउटा बुवा आमा नभएको मान्छे एउटा टुरो मान्छे होइन दाई भाउजूहरू त हुनुहुन्छ र पनि एउटा आमा एउटा जिन्दगीमा आमा बुवा भन्दा ठुलो कुरा केही हुँदैन नि त मान्छेको मेरो पनि भाइ छ होइन तर मेरो मम्मी ड्याडी भनेको एउटा भनौँ न आमा बुवा हाम्रो लागि त भगवान् हो नि त अनि केही गर्न सकिनँ जस्तो लाग्छ कि मलाई रिसल हेर्दा एउटा कोही नभएको मान्छे एउटा काठमाडौँको ठाउँमा आएर आज यो स्टेजमा एउटा प्राइम टाइम टेलिभिजन छ उहाँको उहाँको रिपोर्टर्स क्लब छ हरेक संस्थाहरू छन् होइन अनि उहाँको त्यो त छँदैछ तर हुन्छ नि उहाँको त्यो जुन अब एउटा नाम पहिचान एउटा
दुःख गरेर यो ठाउँसम्म आइपुग्नु भनेको नट अ जोक नि, जो कोहीले सक्दैन नि त होइन. एउटा 50 रुपियाँ चोरेर आएको बुवाको खल्तीबाट होइन, हामी भनौँ न हामी एउटा हामी मुलाई केही गर्न सकेको छैन क्या. एउटा यत्रो सुखमा हुर्किएर हुर्केको हो नि त होइन. मेरो मलाई मलाई दुःख भन्ने चिज गर्नु परेन. मेरो मम्मी ड्याडले आफूले खाइ नखाइ ऋण गरेर पनि छोराछोरीको लागि बोर्डिङ स्कुल पठाएर होइन यो यहाँसम्म आइपुगेँ अनि मलाई त्यस्तो लाग फिल हुन्छ क्या. लागि कस्तो लाग्छ छ्या मैले केही गर्न सकिनँ ऋषिजीको त्यो हेर्दाखेरि क्या हुन्छ नि. ग्राउन्ड जिरोबाट स्टार्ट जिरोबाट स्टार्ट गरेको मान्छे होइन. मैले बसेर त्यही मैले अघि नै भनेको थिएँ नि होइन, ऋषि दाई अमन दाईलाई म थ्याङ्क यू भन्छु होइन. अमन दाईले मैले भन्छ ऋषि दाईलाई बोलाउनु पर्छ भनेर होइन. अमन दाई त्यतिखेर प्राइममा हुनुहुन्थ्यो कि होइन, अनि अमन दाईले हुन्छ ल म भन्छु भनेर भन्नुभएको थियो होइन. अनि ऋषि दाई आउनुभयो, ऋषि दाई आइसकेपछि म यो धेरैजनालाई थाहा नभएको कुरा म भन्छु कस्तो थियो भनेर होइन. गाडीबाट झर्दा झर्दै दुईवटा फोन थियो कानमा, एउटा यहाँ अर्को यहाँ होइन, त्यो टिक टिक फोन थियो क्यारे एउटा अनि एउटा यहाँ होइन. दुइटै फोनमा कुरा कसरी गर्छ मान्छेले मैले देखाएको थिएन, मैले देखेँ फर्स्ट टाइम दुइटै फोनमा भन त. अनि यस्तो के अब होइन, टेलिभिजनमा आफ्नो ड्युटी एउटा आफ्नो पार्टमा एउटा सबैजना मान्छे हुनुहुन्छ पोस्टमा होइन. तर उहाँ कस्तो भने इच एन्ड एभ्री कुराका सकेसम्म आफै गर्छु म होइन भाइ त्यहाँ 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 हेर त त्यहाँ एउटा ऊ त्यो बिग्रिरहेछ त्यहाँ भन्ने यता होइन, सकेसम्म आफै पुग्छु आफै गर्छु भन्ने मान्छे हो क्या. उहाँ मान्छेहरूको हुन्छ नि ए मैले पोस्टमा राखिदिएको छु अब उनीहरूले गरिहाल्छ मलाई मेरो कुरा होइन नाइ क्या. उहाँ नो होइन बिग्रिएको छ आफै त्यहाँ त्यो तल त्यो टाइपिङ गरेर हुन्छ नि न्युजको लागि आफै पुगेर के लेखिरहेको छु ए त्यो भएन यही गर त फेरि अर्को ठाउँ गयो. त्यही भएर नै मैले चाहिँ के सोचेँ भने म क्यानाडामा थिएँ होइन, अनि म चाहिँ खास गरी लागि एजुकेसन कम्प्लिट गर्न गएको थिएँ. अनि अनि पछि मलाई चाहिँ मम्मीले के भन्नु भने एलिजा त्यो यस्तो डिसिजन भयो कि एक दिनको डिसिजन भोलिपल्ट टिकट काटेर म आएँ क्या नेपाल होइन. अनि एलिजा एउटा कुरा भनौँ भन्नुभयो अँ भन्नु न भने अनि मेरो चाहिँ एउटा लाइफको एउटा बेस्ट फ्रेन्ड भन्नु कि जेसुकै मेरो आमा हो क्या. मेरो चाहिँ मम्मी हुन त अब सबैजना आफ्नो मम्मी भन्दा अब त्यो सबै कुरा आफ्नो आमा भन्दा ठुलो कुरा त के हुन्छ र होइन. अनि मम्मीले यो सबै बरु उतै गएर पढ भन्नुभयो क्या. अनि के भन्नुहुन्छ यहाँ एडमिसन गरिसकेको गइरहेको छु कलेज होइन. अनि होइन ज्वाइँ हेर त यस्तो बिहानदेखि बेलुकासम्म ए सधैँभरि बिचरा कहिले गाह्रो होला के होला, घरमा श्रीमती भए जस्तो हुँदैन, त्यत्रो संस्थाहरू छ आफू गर गर के त्यहाँ गर, यहाँ पसेर के हुन्छ पढ्न त हामीले जहाँ गएर नै पढ्छौँ नि, संस्था हेर गर टेलिभिजनमा गएर बस सपोर्ट गर भन्नुभयो क्या मेरो मम्मीले. अनि यसो सोचेँ अँ हो नि बिचरा कति गरिरहनु भएको छ. मेरो चाहिँ फेरि प्रायः मेरो बाबु उतै छ नि त मम्मीसँगै छ, अनि उसलाई चाहिँ अब त्यही अलिक कम्फर्टेबलै भयो क्या अब मामा घरमै होइन. अब सानैदेखि मम्मीसँगै भयो पनि अनि मैले उसलाई जियोस् आफ्नो एउटा म पनि गएर टाइम दिइरहेको हुन्छु सकेसम्म दुःख यताउता गरेर भए पनि. अनि अनि मम्मीले भन्नुपर्छ अनि म यसो सोचेँ अनि यस्तो फ्याट डिसिजनले कि म आएँ क्या. अनि मैले मम्मीले भन्नु अब आए पनि क्यानाडा आए पनि हामीलाई भेट्न आऊ एरिकलाई बरु म बेला म 2 महिना 3 महिनामा म लिएर आइहाल्छु तिमी बेला बेलामा आऊ मिलिहाल्छ मिलायो भने जे कुरा नि आफ्नै हातमा हो नि त आफ्नै हातमा हुन्छ क्या सबै कुरा होइन. अनि गएँ अनि जस आएँ होइन अनि त्यस्तै भयो. अनि आए पछाडि अनि मैले अनि ऋषिलाई भने ल अब म गर्छु तपाईँलाई सहयोग गर्छु आजको मितिबाट म घरमा बालबच्चा पनि हेर्छु आफ्नो आफ्नो श्रीमतीको कर्तव्य पनि निभाउँछु एउटा त्यो ठाउँमा बसेर एउटा डिरेक्टर भएर म त्यो ठाउँमा म काम गर्न चाहन्छु भने क्या ऋषिलाई मैले होइन. अनि साँच्चै हो त भन्नुभयो हो भने अनि तिमी आफ्नो यता फिल्म इन्डस्ट्री छँदैछ नि त्यो त आए राम्रो आए घरमा नआए नगरौँला कुन ठुलो कुरा भएर तर म तपाईँलाई सहयोग गर्छु म गर्छु अब भनेर अनि त्यो दिनबाट अनि आज जियोस् अब कोसिस गरिरहेको छु होइन. त्यो दिन चाहिँ डिसाइड गरेर चाहिँ दिस इज ल म आइ एम गोना बी द डाइरेक्टर अफ द टिभी च्यानल होइन एउटा हुन्छ नि डाइरेक्टर अब जुनसुकै पोस्ट होस् पोस्ट होइन तर जियोस् एउटा म केही म सबैलाई सहयोग गर्छु भन्ने अनि उहाँले आफै ल गरौँ भनेर. नाइस नाइस होइन ऋषि होइन एक हिसाबले भन्नुपर्दाखेरि ठिक हो कि हुन्छ नि मिलेर गर्नुभयो भने झन् एक स्टेप माथि पुग्छ हुन्छ नि होइन अथवा 2 स्टेप अथवा 10 स्टेप माथि पुग्छ होइन. गुड. दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज. थ्याङ्क यू भेरी मच फर सपोर्टिङ द पोडकास्ट सो फार एन्ड इफ यु वान्ट टु सी मोर कन्टेन्ट मोर शोज देन मेक श्योर द्याट यु सब्सक्राइब टु आवर च्यानल.